क्लबको अनुमति बिना साउदी अरबको भ्रमण गएकोमा आफूबाट गल्ती भएको अर्जेन्टिनी फरवार्ड तथा कप्तान लियोनेल मेस्सीले स्वीकार गरेका छन् पेरिस सेन्ट जर्मेन पीएचजीको अनुमति बिनै साउदी अरब गएकोमा अर्जेन्टिनी स्टार मेस्सीले आफ्नो गल्ती स्वीकार गर्दै माफी मागेका हुन् सो अभियोगमा उनलाई दुई साताका लागि क्लबले निलम्बन समेत गरेको थियो मेस्सीले इन्स्टाग्राममा पोस्ट गरेको भिडियोमा भनेका छन् मैले गरेको कामका लागि म माफी चाहन्छु र अब क्लबले के निर्णय गर्छ त्यो हेर्नका लागि म पर्खिरहेको छु मैले इमानदारीपूर्वक यो सोचे कि हामीले खेल पछिको दिन विदामा हुनेछौं जुन अघिल्लो हप्ताहरूमा पनि भइरहेको थियो मैले साउदी अरेबियाको यो यात्रा पहिले पनि रद्द गरिसकेको थिए तर यसपटक भनिसकिन पिएचजीमा मेस्सीको सम्झौता यो सिजनको अन्त्यसँगै सकिँदैछ सम्झौता र सिजनको अन्त्यसँगै मेस्सी पीएचसी छाड्ने तयारी छ अब क्लबलाई जरिवाना समेत तिरेका पैंतिस वर्षीय मेस्सी साउदी अरेबियाका लागि पर्यटन राजदूतको भूमिकामा छन् उनलाई साउदी अरबका क्लबहरू ले पनि चासो देखाइरहेका छन् र उनी माथि करोडौं खर्च गर्न खोजिरहेका छन् पीएचजीका प्रशिक्षक क्रिस्टोफ गाल्टियरले मेस्सीको निलम्बनसँग आफ्नो केही सरोकार नभएको बताएका छन् लियोको निलम्बनले खराब प्रदर्शनमा थपिएको छ हामी त्यसलाई लुकाउन सक्दैनौ गाल्टियरले भने क्लबको निर्णयमा मेरो कुनै सरोकार थिएन मलाई निर्णयको बारेमा जानकारी दिएको थियो म यो सुखद अवधि हो भन्न सक्दिन पाँच खेल खेल्न बाँकी रहँदा पीएचजी लीग वानको शीर्ष स्थानमा छ टोली ग र फ्रेन्च क्लबको अन्तिम सोहबाटै बाहिरिएको छ लोरिएन्टसको हार समर्थकले समेत क्लबको विरोध गरेको थियो क्लबका समर्थकले ब्राजिलियन फरवार्ड नेमारको घर बाहिर जम्मा भएर उनलाई क्लब छाड्न आग्रह गरेका थिए एकतीस वर्षीय नेमार घुड़ाको चोटका कारण खेल बाहिर छन्